सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्ट्ज सँगै लम्कीको लम्की एफएम दिनेश खबरको फेसबुक पेज मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा रक्षा भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। कोरोना भाइरसको ग्राफ निरन्तर उकालो लागे पनि भारतीय सीमा बजारमा किनमेल गर्ने नेपालीको घुइँचो। त्रिनगर गौरीफन्टा नाका भएर दैनिक 1000 बढीको आवत जावत हुँदै। भारतबाट भन्सार छलेर ठूलो परिमाणमा कैलाली र कञ्चनपुरमा सजावटका सामान भित्रिँदै सशस्त्र र जनपद प्रहरीसँगै भन्सार कार्यालयको मिलेमतोमा छुट दिएको आरोप। सुदूरपश्चिममा एकै दिन 383 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। 10 दिन आइसोलेसनमा राखेर कैलालीका संक्रमितलाई परीक्षण बिना धमाधम घर पठाइँदै। संक्रमण दर बढ्दै गएपछि धनगढी उपमहानगर कोरोना भाइरसको हटस्पट बन्ने खतरा। जोखिम न्यूनीकरणका लागि भिड नियन्त्रण गर्दै नाका व्यवस्थापन गर्नुपर्नेमा जोड। र आज माघी पर्व कैलाली र कञ्चनपुरका थारू बस्तीमा नयाँ वर्षको रूपमा उल्लासका साथ मनाइँदै सुदूरपश्चिमका पहाडी जिल्लामा मकर संक्रान्तिको रौनक। सुदूरपश्चिम प्रदेशमा शुक्रबार 383 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य निर्देशनालयका अनुसार 73 जनाको पीसीआर मार्फत र 310 जनाको एन्टिजेन मार्फत परीक्षण गर्दा संक्रमण पुष्टि भएको हो। हिजो 2031 जनाको परीक्षण गरिएको निर्देशनालयले जनाएको छ। हिजो संक्रमण पुष्टि भएका 383 जना मध्ये 267 जना हिजै भारतबाट आएका नागरिक हुन्। त्रिनगर गौरीफन्टा नाकाबाट भित्रिएका 180, गड्डाचौकी नाका भएर स्वदेश फर्केका 86 र जुलाघाट नाकाबाट फर्केका 1 जनामा संक्रमण पुष्टि भएको हो। सुदूरपश्चिमका नाका भएर हिजो 1798 नेपाली स्वदेश फर्केका छन्। भारतबाट फर्किनेहरूको नाकामै एन्टिजेन परीक्षण हुने क्रम जारी छ। सो क्रममा लक्षणसहित संक्रमण पुष्टि भए धनगढीको आइसोलेसनमा राख्ने गरिएको छ। लक्षण नभएर पनि संक्रमण पुष्टि भएका र एन्टिजेन परीक्षण नेगेटिभ आएका नागरिकलाई भने सिधै घर पठाउने गरिएको छ। पश्चिम तराईका जिल्ला कैलाली र कञ्चनपुरमा बसोबास गर्ने थारू समुदायमा नयाँ वर्ष आरम्भका रूपमा मनाइने माघी पर्वको रौनक छाएको छ। विशेष गरी पुस अन्तिम दिनबाट सुरु भई माघ 2 गतेसम्म उल्लासपूर्वक मनाइने यो पर्वमा माघ 1 गतेलाई नयाँ वर्षको रूपमा स्वागत गर्दै हर्षोल्लासका साथ मनाइने थारू अगुवा एवं थारू कल्याणकारिणीका केन्द्रीय सदस्य प्रभात कुमार चौधरीले जानकारी दिए। वर्षभरि गर्नुपर्ने सार्वजनिक कामका साथै गाउँको मुख्य व्यक्तिका रूपमा भलबन्सा, अघरिया, चौकीदार लगायतका पदहरूमा चयन गर्ने विषयमा पनि थारू बस्तीहरूमा छलफल चलिरहेको छ। माघी मनाउने तयारी स्वरूप प्रत्येक घर परिवारमा सुँगुर र बङ्गुरको मासुको व्यवस्थापन गर्नुका साथै गाउँका लागि आवश्यक कार्ययोजना बारे एक ठाउँमा भेला भएर छलफल गरिरहेको उनको भनाइ छ। थारू समुदायको मुख्य पर्व भएकाले तामझामका साथ मनाइरहेको धनगढी उपमहानगरपालिका 2 बैया भेडीका सुन्दरलाल चौधरीले बताए। रोजगारीका लागि बाहिरका घरका सदस्य पर्व मनाउनका लागि घर पुगिसकेका छन्। माघी मनाउन हरेक वर्ष गाउँ गाउँमा मेला तथा महोत्सवको आयोजना गरिँदै आएको थियो। विगत 2 वर्षदेखि कोरोना भाइरस संक्रमणको बढ्दो जोखिमका कारण माघी पर्वको अवसरमा खासै मेला महोत्सवको आयोजना गरिएको छैन। माघीको दिन शनिबार परेकोमा 2 गते सुदूरपश्चिम सरकारले सार्वजनिक बिदा दिएको छ। सुदूरपश्चिमका पहाडी क्षेत्रमा भने माघे संक्रान्तिको चहल पहल बढेको छ। यो पर्व मनाउन परदेश तथा घर बाहिर रहेका नागरिक घर फर्केका छन्। माघे संक्रान्तिदेखि सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने हुनाले यसलाई मकर संक्रान्ति पनि भनिन्छ। सूर्यको उदयबिन्दु दक्षिणतर्फबाट उत्तरतर्फ सर्ने भएकाले यस दिनबाट उत्तरायण सुरु हुन्छ भन्ने मान्यता छ। उत्तरायणको अवधिमा तुलनात्मक रूपमा दिन लामा हुने र तापक्रममा वृद्धि भई गर्मी मौसमको प्रारम्भ हुने गर्दछ। भारतबाट भन्सार नतिरी ठूलो परिमाणमा सजावटका सामान तस्करी हुन थालेको छ। भारतबाट कृत्रिम फूल तथा घर तथा कोठा सजावटका सामग्री भन्सार नतिरी कैलाली र कञ्चनपुरमा ल्याउने गरिएको हो। त्रिनगर गौरीफन्टा नाका तथा कञ्चनपुरको गड्डाचौकी भन्सारबाट भारतीय नागरिकहरूले भन्सार नतिरी सामान ल्याउने गरेकोमा सशस्त्र र जनपद प्रहरीको मिलेमतो रहेको आशंका गरिएको छ। सहकर्मी नारायण अवस्थीको रिपोर्ट। भारतको उत्तराखण्डको पन्तनगर घर बताउने माली समुदायका 7 परिवार अहिले गोदावरी नगरपालिकाको दुर्गालक्ष्मी सामुदायिक वनमा बसेका छन्। 7 परिवारका 3 दर्जन भन्दा बढी व्यक्तिले फूल तथा गमला बेच्न नेपाल आइरहने
बताएका छन्। भारतबाट सामान ल्याउँदा भन्सार तिर्नुहुन्छ कि हुँदैन भन्ने प्रश्नको जवाब दिँदै सबिना माली, भन्सार काटते हैं, जैसे टेम्पो वाले भन्सार से निकाल देते हैं। सामान लेके आए थे ना, पर्ची करवाई थी हमने तो बारिश से सारे भीग गए। भारत लगायत तेस्रो मुलुकबाट नेपाल आयात गर्दा कृत्रिम फूलमाला गमलाको भन्सार महसुल 20%, मूल्य अभिवृद्धि कर 13% तथा अन्त शुल्क 10% लाग्ने गरेको छ। यो दर वैधानिक रूपमा भन्सार काटेर सामान ल्याउँदा भन्सार बिन्दुमा सबै आयातकर्ताले तिर्नै पर्ने हुन्छ। तर ठूलो संख्यामा फूल तथा सजावटका सामान ल्याएर वर्षेनी आउने भारतीय नागरिकहरूले भने उल्लेखित भन्सार महसुल र राजस्व नबुझाएरै सामान ल्याउने र बिक्री गर्ने गरेको बताउँछन् धनगढीका व्यवसायी नवराज जोशी। भन्सारमा थली गरेर हो या कसरी ल्याएर अब यो घर घरमा लगेर अब हामीले कुनै पनि सामान त्यो बेलुन सेलुनदेखि लिएर डेकोरेटका हरेक सामानहरू ल्याएर त्यसरी बेचिरहेका हुन्छन्। अब त्यसको लागि हामीले ट्याक्स राजस्व सबै तिरेर ल्याएर बेच्नु पर्यो। उनीहरूले त्यतिकै ल्याएर बेचिदिन्छन्। अब त्यो सम्बन्धित निकाय तिनीहरूले चासो नराखेर हो कि ध्यान नदिएर हो कि अब पैसा पाएर तिनीहरूबाट नलिया हो कि। गड्डा चौकी र त्रिनगर गौरीफन्टा भन्सार नाकाबाट भारतीयहरूले ठूलो परिमाणमा सजावटका सामानहरू झोला तथा गुन्टामा ल्याउने गरेको र नेपाल प्रहरी र भन्सार अधिकारीले त्यो कुराको मूल्याङ्कन नै नगर्ने गुनासो गरिएको छ, जसको कारण सरकारको ठूलो रकम राजस्व गुम्ने गरेको पाइएको छ। तर प्रहरीले भने आगामी दिनमा राजस्व छली हुन नदिन निगरानी बढाउने बताएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी नायब उपरीक्षक चक्र शाह, भारतीय परिवार सहित आएर नेपालमा यो बेचबिखन गर्ने भन्दाखेरि अब एउटा पाटो चाहिँ तपाईँको कोरोनाको पाटो पनि भयो, अर्को जब ट्याक्स छलीको कुराहरू आयो। यसलाई हामी अति गम्भीरता साथ यसलाई अब यो नाका जुन ठाउँमा आउने जमाले चाहिँ सूचना दिनुभएको छ त्यसलाई हामी निगरानी गरेर एकदम अलिक कडाइका साथ अगाडि बढ्छौँ। सीमा नाकामा सशस्त्र प्रहरी, नेपाल प्रहरी तथा भन्सारका कर्मचारीको उपस्थिति रहने गरेको भए पनि भारतीय नागरिकले भने भन्सार नतिरेरै सिधै ठूलो परिमाणको सामान नेपाल ल्याउँदै आएका छन्। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी। सुदूरपश्चिममा कोरोना भाइरसको ग्राफ निरन्तर उकालो लागि पनि भारतीय सीमा बजारमा किनमेल गर्ने नेपालीको घुइँचो लाग्न थालेको छ। संक्रमण बढेपछि स्थानीय प्रशासनले जिल्लाभित्र आदेशमाथि आदेश जारी गरेको अवस्थामा सीमा बजारमा किनमेल गर्नेको भने घुइँचो लाग्न थालेको हो। सुदूरपश्चिम प्रदेशमा सबैभन्दा बढी कोरोना भाइरसको जोखिम भारतमै हुने आवागमनका कारण छ। तर सीमा बजारमा भइरहेको निर्बाध आवागमनले भने कोरोना भाइरसको जोखिम झनै बढाइदिएको छ। सहकर्मी बिन्दु चन्दको रिपोर्ट। त्रिनगर गौरीफन्टा नाका, गड्डा चौकी र खक्रौलासँगै अवैध नाका भएर पनि दैनिक रूपमा किनमेलका लागि सीमा बजार पुग्ने क्रम रोकिएको छैन। दैनिक उपभोग्यका सामग्री खरिद गर्नेदेखि सीमा बजारबाट क्यारिङ गर्नेको पनि घुइँचो लाग्ने गरेको छ। भिडभाड धेरै छ। माघे संक्रान्तिको लागि सामान के चिनी दालहरू लैजाम भनेर यहाँ पाउँछ, तर उता अलिक सस्तोमा मिल्छ। यहाँ 50 रुपियाँ किलो चिनी मिल्छ। जस्तै सोडा साबुनहरू यहाँ भन्दा के विशेष कम रेटमा पाउँछ। अब मान्छेको बाध्यता हो एउटा। भारतमा कोरोना भाइरसको संक्रमण हत्तै बढेपछि रोजगारीका लागि फर्किने नेपालीको पनि नाकामा भिड हुने गरेको छ। सोही भिडमा दैनिक उपभोग्य सामग्री खरिद गर्ने र क्यारिङ गर्नेहरू पनि सामेल हुने गरेका छन्। यसले कोरोना भाइरसको जोखिम झनै बढाइदिएको छ। भारतबाट आउजाउ गर्ने यात्रु बोकेको सवारीमै किनमेलका लागि जाने नेपालीहरूले पनि आवागमन गर्ने गरेका छन्। त्रिनगर गौरीफन्टा हेल्थ डेस्कका इन्चार्ज गणेश साउद, त्यसको चाहिँ धेरै संक्रमण फैलाउन सक्ने सम्भावना छ, किनकि जो मान्छे इन्डियाबाट आइराखेको पब्लिक गाडी छ त्यही गाडीमा चाहिँ मान्छे पल्लेबाट फेरि थपिएर यहाँसम्म पुग्ने अथवा यहाँदेखि उहाँ जाने, यही ठाउँमा पनि लोकल पब्लिकहरूले चाहिँ नजिक भएर उहाँहरूसँगै रिलेसनसँग गएर गर्ने प्रकृति बढिरहेको छ। स्थानीय प्रशासनले अहिले कैलाली र कञ्चनपुरमा आदेश जारी गरेको छ। शैक्षिक संस्था बन्द गरिएको छ भने 25 जना भन्दा बढी भेला हुन रोक लगाइएको छ। तर सबैभन्दा बढी जोखिम भारतबाटै भएको अवस्थामा त्यहाँ आवागमन गर्दा कुनै रोक नै छैन। जिल्ला प्रशासन कार्यालय कञ्चनपुरका सूचना अधिकारी अशोक कुमार भण्डारीको भनाइ भने यस्तो छ। सीमा बन्दै गर्ने कुरो चाहिँ अब हाम्रो नेपाल सरकारको उसमा पर्ने विषय भए हुनाले हामीले चाहिँ अब जिल्लाकै तहबाट सोझै बन्दै गर्न गाह्रो हुन्छ। त्यसको लागि अब सीमाको आवागमनलाई कसरी व्यवस्थित गर्ने, कसरी अलिकति गर्ने, यसलाई कसरी नियन्त्रणमा राख्ने भन्ने हिसाबले हामी चाहिँ विभिन्न प्रयासहरू चाहिँ गरिरहेछौँ। अत्यावश्यक नपरिकन छिमेकी राष्ट्रतिर आवागमन कम गरौँ भन्ने पनि हामीले सूचनाबाटै पनि अनुरोध गरेको अवस्था हो। यस्तो अवस्थामा हरेक नागरिकले अलिक सजग सचेत भयो भने अलिकति सहज हुन्छ भन्ने पनि हामीले अपेक्षा गरेका छौँ। दिनेश खबरका लागि बिन्दु चन्द, धनगढी। कोरोना भाइरसको पहिलो र दोस्रो लहरले सबैभन्दा बढी प्रभावित कैलालीको धनगढी उपमहानगर फेरि हटस्पट बन्ने खतरा बढेको छ। स्थानीय
स्थानीय प्रशासनले 12 बुँदे आदेश जारी गरे पनि कार्यान्वयन नहुँदा र जोखिम न्यूनीकरणका प्रयास पर्याप्त नहुँदा उपमहानगर कोरोना भाइरसको हटस्पट बन्ने खतरा बढेको हो। तर जोखिम बढ्दै जाँदा पनि उपमहानगरपालिकाले न्यूनीकरणका लागि कुनै तयारी नगरेको भन्दै जनस्तरबाटै गुनासो बढ्न थालेको छ। जोखिम न्यूनीकरणका लागि भिड नियन्त्रण गर्दै नाका व्यवस्थापन गर्नुपर्नेमा जोड दिएको छ। सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट। धनगढीमा केही दिन अघि सम्पन्न भएको एमाले अधिवेशनमा सहभागी दर्जन बढीलाई कोरोना पुष्टि भएको छ। एमाले कैलेलीका इन्चार्ज नारद मुनि राणा सहितका नेता कार्यकर्ता संक्रमित भएका छन्। प्रशासनले अहिले यस्ता भिडभाड हुने कार्यक्रम नगर्न आदेश जारी गरेको छ, तर कार्यान्वयन भएको छैन। कोभिडको त्रास बढ्दै गएका बेला धनगढी उपमहानगरपालिकाले भने जनताको हितमा अहिलेसम्म कुनै काम गर्न नसकेको स्थानीय नरेशनाथ योगी बताउँछन्। योभन्दा अगाडिका पहिलो चरणको कोरोना दोस्रो चरणको आउँदा पनि खासै ध्यान नदिएको छ। अहिले तेस्रो चरणको कोरोना आइरहँदा पनि यसमा ध्यान नदिएको अवस्था छ। यस सम्बन्धी जो नगरपालिकाले भूमिका निर्वाह गर्नुपर्ने हो त्यो कदापि नगरेको अवस्था छ। कोरोना भाइरसको पहिलो र दोस्रो चरणमा गरी सेती प्रादेशिक अस्पतालमा मात्र उपचारका क्रममा 211 जनाले ज्यान गुमाउनु पर्यो। जनरल बेड संख्या 40, आइसियु 16 तथा एसडियु बेड संख्या 5 गरेर सेतीमा कुल 61 बेड संख्या रहेकोमा हाल 16 जना संक्रमितको उपचार भइरहेको छ भने 4 जना आइसियुमा भर्ना छन्। सेतीमा कोभिड संक्रमितको संख्या दैनिक रूपमा बढ्दै गएको अस्पताल प्रशासनले जनाएको छ। संक्रमण दर भने एक साता यता उच्च रूपमा बढेको सेती प्रादेशिक अस्पतालले जनाएको छ। अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठ सेतीको हकमा 27 गतेबाट यता 40% मा पोजिटिभिटी देखिरहेको छ। समग्रमा 40 ओभर नै छ पोजिटिभ। आज चाहिँ 16 जना भर्ना छन् हैन। भर्ना भएका मध्येमा 3 जनालाई मात्रै क्रिटिकल केस छ, अरु अन्य चाहिँ अलि सामान्य नै छ। काची बढ्दियो भने त अलि अप्ठ्यारो त पर्ला नै। सरकारले यसअघि नै 25 जना भन्दा बढी भेला हुन नपाउने निर्देशन जारी गरिसकेको छ, तर धनगढीमा भिड नियन्त्रण गर्न कहीँ कतैबाट पहल भएको छैन। नेपाल भारत सीमा क्षेत्र गौरीफन्टा नाकाबाट दैनिक स्वदेश फर्कनेको भिड छ। भारतबाट आएका अधिकांशमा संक्रमण देखिन थाले पनि यो विषयमा उपमहानगरपालिकाको ध्यान फिटिक्कै पुग्न सकेको छैन। संक्रमणको ग्राफ दिन प्रतिदिन उकालो लाग्दा समेत नियमनको प्रयास हुनै सकेको छैन। धनगढी सीमा नाकासँग जोडिनुका साथै सबैभन्दा बढी जनसङ्ख्या पनि धनगढीमै भएकाले सीमा क्षेत्रमा कडाई गर्नुपर्ने बताउँछन् धनगढी उपमहानगरपालिकाका प्रवक्ता सन्तोष मुडभरी। बोर्डर पनि यही भयो, सबैतिरको मान्छेहरूको इन्ट्रान्स यही भयो, अनि इन्ट्रान्स गर्ने बित्तिकै मान्छे फेरि अर्को पालिका या अर्को जिल्ला तुरुन्तै जाँदैन। अब कतिपय मानिसहरू एक दुई दिन यहीँ बसेर अनि जाने पनि हुन्छ। बोर्डरमै राम्रो व्यवस्थापन गर्न सक्यो भने त्यसको जोखिमलाई चाहिँ धेरै न्यूनीकरण गर्न सकिन्छ। कोभिडको जोखिम सबैभन्दा बढी बजार क्षेत्रमै छ। जोखिम न्यूनीकरणका लागि सामाजिक दूरी र जारी निर्देशनको समेत पालना नहुँदा धनगढी कोभिडको हट स्पट बन्ने खतरा समेत बढेको छ। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी। कैलालीमा 10 दिन आइसोलेसनमा राखेर कोरोना भाइरसका संक्रमितलाई परीक्षण बिना नै धमाधम घर पठाउन थालिएको छ। संक्रमण पुष्टि भएको 10औं दिनमा परीक्षण बिना नै घर पठाउन थालिएको हो। कतिपयलाई त 10 दिन अगाडि नै वडा कार्यालयको सिफारिसमा सोझै घर पठाउने समेत गरिएको छ। यसले कोरोना भाइरसको संक्रमणले समुदाय स्तरमै भयावह रूप लिने त्रास फैलिएको छ। तर आइसोलेसन सञ्चालन गर्दै आएको स्वास्थ्य कार्यालयले भने मन्त्रालयको निर्देशनअनुसार काम भइरहेको जनाएको छ। सहकर्मी बिन्दु चन्दको रिपोर्ट। अहिले भारतबाट त्रिनगर गौरीफन्टा सिमानाका हुँदै स्वदेश फर्किनेहरूको संख्या वात्तै बढेको छ। उनीहरूको नाकामै परीक्षण भइरहेको छ। त्यहाँ संक्रमण पुष्टि भएकाहरूलाई धनगढीको कनरीमा रहेको आइसोलेसनमा राखिँदै आएको छ। लक्षण सहित संक्रमण पुष्टि भएको 10 दिनसम्म आइसोलेसनमा राखिँदै आएको हो। 10 दिनपछि बिना परीक्षण घर पठाउने गरिएको छ। कनरी आइसोलेसनमा रहेका एकजना संक्रमित मोतीराम चौधरी। चेक गर्दैनन् के, यहाँ दबाई पनि टाइममै दिनु पर्यो कि 8-9 दिनसम्म बनाएर पठाइदिने, न चेक गर्ने, चेक गर्न पर्यो। कतिपय संक्रमितलाई त ओडाको सिफारिसका आधारमा सोझै घर पनि पठाइँदैछ। आइसोलेसनको व्यवस्थापन जिल्ला स्वास्थ्य कार्यालय कैलालीले गर्दै आएको छ। संक्रमितलाई खाना र न्यानो लुगाहरूको व्यवस्थापन गरिएको हो। अहिले दैनिक 40 बढी संक्रमित उक्त आइसोलेसनमा हुने गरेका छन्। उनीहरूलाई आफ्नो ओडाको सिफारिसको आधारमा घर पठाउन लागि हो। आइसोलेसनकी कर्मचारी लक्ष्मी मल्ल। खानादेखि लिएर बस्ने कम्बलहरू अनि हेल्थ किटहरू सबै स्वास्थ्यले हेरिरहेको छ। आउने जाने क्रम दिनमा लगभग 40
45, 60 कहिले पनि पुग्छ। अब ओडाले सिफारिस दिएपछि अनि आफ्नो पर्सनल गाडी गराएर जान सक्नुहुन्छ, नभएपछि 10 दिनसम्म यहाँ आइसोलेसनमा बस्ने व्यवस्था सबै मिलाएको छ। स्वास्थ्य कार्यालयले अन्य व्यवस्थापन गरे पनि परीक्षणको व्यवस्था भने गरेको छैन। स्वास्थ्य मन्त्रालय र स्वास्थ्य विभागकै निर्देशन भएकाले परीक्षण नगरिरहेको स्वास्थ्य कार्यालय कैलालीको तर्क छ। 10 दिनपछि पनि लक्षण भएकाहरूलाई कोरोना अस्पताल पठाइरहेको र बाँकीलाई घर पठाइरहेको बताइएको छ। जिल्ला स्वास्थ्य कार्यालय कैलालीका प्रमुख लाल बहादुर धामी श्रीनगर भन्सारमा पोजिटिभ आएकालाई एम्बुलेन्स मार्फत कनरी आइसोलेसनमा राख्छौँ। अरूलाई रोग सार्ने अवधि 10 दिनको भएको कारणले गर्दाखेरि 10 दिनपछि चाहिँ हामीले एन्टिजेन टेस्ट चाहिँ गर्दैनौँ। किन भन्दाखेरि 10 दिनपछि माथिबाटै टेस्ट गर्नु पर्दैन, 10 दिनसम्म सराउँछ। यदि 10 दिनको बिचमा पनि कसैलाई लक्षण देखियो भने हामीले सेती प्रादेशिक अस्पतालमा पठाउँछ। लक्षण देखिएन भने 10 दिनपछि उहाँहरूलाई चाहिँ घर जानलाई डिस्चार्ज गर्छ। दिनेश खबरका लागि बिन्दु चन्द धनगढी। भारतसँग सीमा जोडिएको बैतडीमा सरकारी सेवा लिनका लागि खोपको पूर्ण मात्रा लगाएको हुनुपर्ने भएको छ। कोरोना भाइरसको जोखिम बढ्दै गएपछि जिल्लामा सरकारी कार्यालयका सेवा प्राप्त गर्न कोरोना विरुद्धको खोप लगाएको कार्ड अनिवार्य साथमा राख्नुपर्ने भएको छ। गृह मन्त्रालयको निर्देशन अनुसार आगामी माघ 7 गतेदेखि सरकारी कार्यालयमा सेवा लिनका लागि पुग्ने नागरिकले अनिवार्य खोपको पूर्ण मात्रा लगाएको खोप कार्ड अनिवार्य साथमा राख्नुपर्ने व्यवस्था गरिएको जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी खगेन्द्र भारतीले जानकारी दिए। सुदूरपश्चिममा नेकपा एमालेको प्रदेश अधिवेशनको मिति सारिएको छ। कोरोनाका कारण अधिवेशन माघ 28 गतेसम्मका लागि सारिएको एमाले सुदूरपश्चिमले जनाएको छ। यसअघि माघ 8 गतेका लागि अधिवेशन तोकिएको थियो। कोरोना संक्रमणको दर नघटेमा पुनः मिति सर्ने बताइएको छ। कोरोनाको जोखिम कम भएपछि अधिवेशन गरिने जनाइएको छ। चालु आर्थिक वर्षका लागि सरकारले मूल्य वृद्धि 6% भन्दा बढी नहुने लक्ष्य निर्धारण गरेको थियो। तर नेपाल राष्ट्र बैंकले हालै जारी गरेको प्रतिवेदनले भने 5 महिनाकै अवधिमा मूल्य वृद्धि 7.11% वृद्धि भएको देखाइएको छ। साथै सबै आर्थिक परिसूचक समेत नकारात्मक देखिएको प्रतिवेदनमा उल्लेख छ। मूल्य वृद्धि नियन्त्रण गर्न सरकारको भूमिका प्रभावकारी हुनुपर्ने हो, तर मूल्य नियन्त्रणमा राज्यको ध्यान जान सकेको छैन। यसैगरी मूल्य वृद्धि बढ्दै जाने हो भने आर्थिक रूपमा विपन्न तथा बेरोजगार वर्गले दैनिक उपभोग्य वस्तु समेत खरिद गर्न सकिने अवस्था नहुने अर्थ विश्लेषकहरू बताउँछन्। यसै विषयमा सहकर्मी वीरेन्द्र भट्टले मूल्य वृद्धिको कारण के हो भनेर आर्थिक सरोकार मञ्चका अध्यक्ष एवं अर्थ विश्लेषक प्राचार्य डाक्टर राजेन्द्र वीरचन्दलाई सोधेका छन्। प्रोडक्टिभिटी घटिरहेको अवस्था यो हो, यो कारणले नि एउटा मूल्य बढ्नेको कारण हो। दोस्रो अहिले अर्को के भइदियो भन्नुहुन्छ भने फाइनान्सियल सेक्टरमा जो अलिकति क्राइसिसहरू आएको छ, त्यो क्राइसिसहरूको कारणले पनि बैंकमा यो क्राइसिसहरू बढ्ने, त्यो क्राइसिसको कारणले केही न केही इन्फर्मल सेक्टरमा पनि रेट अफ इन्ट्रेस्ट चाहिँ बढेर गएको छ। त्यो एउटा बाटो भयो। अनि हाम्रो जो पैसा छ त्यो पैसा मार्केटमा पैसाको चाहिँ पनि कमी भएको, अनि वस्तुहरू देशमा कमाउनु बाहिरबाट ल्याउनु पर्ने, यो एक दिन 3-4 कारणहरू भए। नेपालको ओपन बोर्डरको कारणहरूले पनि नेपालमा यो मूल्य वृद्धिको समस्या देखा परिरहेको। अब सरकारले चालु आर्थिक वर्षमा 6% भन्दा बढी मूल्य वृद्धि नहुने भनेर प्रक्षेपण गरेको थियो। तर चालु आर्थिक वर्षको 5 महिनाको अवधिलाई हेर्ने हो भनेपछि 7.11%ले मूल्य वृद्धि भएको छ भनेपछि यसमा मुख्य दोषी को हो? सरकारले कुरामा ध्यान दिन सकेन त भन्नु छ भने हामीले जति पनि खर्च गरिरहेका छौँ, कतिपय मुलुकहरूले के गर्यो भने खर्च गर्दाखेरि त्यो प्रोडक्टिभ सेक्टरमा कति खर्च गएको छ, जसले भोलि रियल प्रोडक्टिभिटी बढाउँछ कि बढाउँदैन, डिमान्ड कुन आधारमा जाने हो भन्ने किसिमको केही मान्छेहरूले त्यो मूल्याङ्कन गर्न सके। हामी कहाँ के भयो भने त्यो कुराहरूलाई हाम्रो जो परनिर्भरता हो त्यो परनिर्भरता बढ्दै गयो। हाम्रो आफ्नो भएको खर्च पनि प्रोडक्टिभ सेक्टरमा भएन, त्यो चाहिँ के अरे विलासिताका खर्चमा बढी भयो, उपभोग्य वस्तुहरूमा बढी कम खर्च भयो, दैनिक कुराहरूमा बढी खर्च भयो, जसले गर्दा हाम्रो इकोनोमिकलाई ब्यालेन्समा ल्याउने किसिमको उत्पादन नभएको कारण हो। दोस्रो कारण अहिलेको भनेको केही न केही हदसम्म कोभिडको प्रभाव र इन्टरनेसनल प्रभाव पनि नै हो। जेसुकै हुँदा पनि सरकार त अब बढी जिम्मेवार त हुने नै भयो। अब राष्ट्र बैंकले जारी गरेको पछिल्लो प्रतिवेदन अनुसार सबै आर्थिक परिसूचकहरू नकारात्मक देखाएको छ। यसको कारण के हुन सक्छ? पहिलो कुरा त आर्थिक परिसूचक भनेको देशको जीडीपीमा कस्तो संयन्त्र छ त, जीडीपी कसरी बनिरहेछ भन्ने कुरा हामीले हेर्नु आवश्यक छ। यसमा एग्रिकल्चर सेक्टर हो, म्यानुफ्याक्चरिङ सेक्टर हो, सर्भिस सेक्टरको हो। र हामी यी कुराहरूको यिनीहरूको कम्पोजिसन हेर्दाखेरि हाम्रो देशको आर्थिक क्रियाकलापहरू छन् जम्मै केमा निर्भर छन्। अहिले विदेशबाट आउने रेमिटान्सको फ्लो पनि बिस्तारै कम भयो। मूल्य वृद्धि नियन्त्रण र आर्थिक परिसूचकलाई सकारात्मक बनाउनको निम्ति यहाँहरूको
सुझाव के हुन सक्छ? हामीले गर्ने खर्च उत्पादनशील क्रियाकलापमा कति जान्छ जाँदैन र विगतको क्रियालाई मूल्याङ्कन गरेर यो खर्च गर्ने संयन्त्रमा सुधार गर्नु पर्यो। साथीको यसले रियल प्रोडक्टिभिटीलाई बढाउने हो कि होइन भनेर नेपालको कन्टेक्स्टमा रियल एग्रिकल्चर प्रोडक्टिभिटीको केसमा, रियल म्यानुफ्याक्चरिङ केसमा यो बजेट जान्छ कि जाँदैन, क्यापिटल एक्सपेन्डिचर त्यतातिर जान्छ कि जाँदैन, हामीले गरेको जो टार्गेट, हामीले एलोकेट गरेको क्यापिटल एक्सपेन्डिचर हो नि, त्यो क्यापिटल एक्सपेन्डिचरलाई टाइममा हामीले गर्न सक्छौँ कि सक्दैन भन्ने कुरामा उहाँले हेक्का राख्नु पर्यो। उनी थिए आर्थिक सरोकार मञ्चका अध्यक्ष एवं अर्थविश्लेषक प्राचार्य डाक्टर राजेन्द्र चन्द सहकर्मी वीरेन्द्र भट्टसँग कुराकानी गर्दै। अब बाँकी खबर। कोटभिडबाट गम्भीर घाइते भएका डडेलधुराको अजयमेरु गाउँपालिका 6 बस्ने 56 वर्षीय गोवर्धन भण्डारीको मृत्यु भएको छ। लेनदेनको विषयलाई लिएर सोही ठाउँ बस्ने 38 वर्षीय नन्देसिंह भण्डारीले भागेश्वर गाउँपालिका 6 राडिलमा बुधबार बिहान कुटपिट गर्दा गम्भीर घाइते भएका गोवर्धनको माया मेट्रो अस्पताल धनगढीमा उपचारका क्रममा मृत्यु भएको हो। घटनाको खबर प्राप्त हुनासाथ जिल्ला प्रहरी कार्यालय डडेलधुरा र प्रहरी चौकी देवल दिव्यपुरबाट खटिएको प्रहरी टोलीले नन्देसिंहलाई नियन्त्रणमा लिएर यस सम्बन्धमा थप अनुसन्धान गरिरहेको जनाएको छ। कैलालीमा बालुवा बोकेको ट्र्याक्टरबाट सालको काठ बरामद गरिएको छ। शुक्रबार जिल्लाको गोदावरी नगरपालिका 7 गौडी स्थित सडक खण्डमा पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको C1 त 8867 नम्बरको बालुवा बोकेको ट्र्याक्टरबाट सालको काठ बरामद गरिएको प्रहरीले जनाएको छ। अस्थायी प्रहरी पोस्ट श्रीपुर कैलालीबाट खटिएको प्रहरी टोलीले चेक जाँच गर्दा बालुवाभित्र लुकाई छिपाई ओसार पसार गरिरहेको अवस्थामा सालको काठ फेला पारेको हो। उक्त ट्र्याक्टरबाट 55 थान सालको काठ फेला पारी आवश्यक कारबाहीका लागि सब डिभिजन वन कार्यालय अत्तरिया पठाएको जिल्ला प्रहरी कार्यालय कैलालीले बताएको छ। चालक गोदावरी 7 तेकुल्लाका 36 वर्षीय अर्क कुमारलाई नियन्त्रणमा लिएको छ र जिल्लाको कैलाली गाउँपालिका 8 लोहरपुरमा डल्लभमा लुकाई छिपाई राखिएको 32 थान सालको काठ बरामद गरिएको प्रहरीले बताएको छ। इलाका प्रहरी कार्यालय हसुलिया र सब डिभिजन कार्यालय उदासीपुरबाट खटिएको टोलीले सो काठ बरामद गरेको हो। बरामद काठ र डल्लभ सब डिभिजन कार्यालय उदासीपुर कैलालीको जिम्मा लगाएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। कोरोना भाइरसको ग्राफ निरन्तर उकालो लागे पनि भारतीय सीमा बजारमा किनमेल गर्ने नेपालीको घुइँचो। त्रिनगर गौरीफन्टा नाका भएर दैनिक 1000 बढीको आवत जावत हुँदै। भारतबाट भन्सार छलेर ठूलो परिमाणमा कैलाली र कञ्चनपुरमा सजावटका सामान भित्रिँदै सशस्त्र र जनपद प्रहरीसँगै भन्सार कार्यालयको मिलेमतोमा छुट दिइएको आरोप। सुदूरपश्चिममा एकै दिन 383 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। 10 दिन आइसोलेसनमा राखेर कैलालीका संक्रमितलाई परीक्षण बिना धमाधम घर पठाइँदै। संक्रमण दर बढ्दै गएपछि धनगढी महानगर कोरोना भाइरसको हटस्पट बन्ने खतरा। जोखिम न्यूनीकरणका लागि भिड नियन्त्रण गर्दै नाका व्यवस्थापन गर्नुपर्नेमा जोड। र आज माघी पर्व कैलाली र कञ्चनपुरका थारू बस्तीमा नयाँ वर्षको रूपमा उल्लासका साथ मनाइँदै सुदूरपश्चिमका पहाडी जिल्लामा मकर संक्रान्तिको रौनक। यस दिनेश खबरको साथमा कैलाली अस्पताल, माया मेट्रो हस्पिटल, सुदूर फुड्स इन्डस्ट्रिज, किसान ट्रेडिङ कन्सन प्राइभेट लिमिटेड र सारथी अस्पताल। अवस्था दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेशखबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।